नाउ त्यहीँ हुन्छ ठुलो खेर खेर लु है चिया पकाएर खाएर ऊ त्यो पानी पऱ्यो मकैहरूको त पाल्नु नि त खानु नि हिजो चारो दिन चाहिँ होइन अरे लाउने रहेछ भनेको बाख्रै चढिदिँदैन क्या हाम्रो गाईले औषधि पनि बनाउनु भएको छ के गर्यो दिनै पछि एउटै काम हुन्छ घाँस खोज्नु पनि गयो होटल ए काट्ने मान्छे पनि खोज्नु गयो होटल सम्बन्धमा त फेरि एक गिलास कफी खाएछ भन्दैन अनि आउँछु है होइन चिया त खाऊ न आऊ कि आऊ त्यहीँ बिसो भन्छ ठुलो पानी त्यो अस्तिको हिजो पनि बाहिर म भएर दल्छु कस्तो राम्रो पिठो हेरौँ न लु कति पढेको र पनि केही नभने भाउजू मान्छेले किन नबुझ्यो भन्नु चाहिँ हो है भन्नु पर्छ तिमी बस्तु हेर्दै यसो कुखुरा छ जस्तो हुँदैन म जान्छु है ल जा
राख्नु नि हिजो मैले Goodbye, Lavinia. आलुको तरकारी हाम्रो कुखुरा काट्ने मान्छेले टाउको कुखुरा काट्ने टाउको सानो औला र बनाइदियो होला दुई एक वा तिनजना ल्याइदिन्छ अब रस हालिदिन्छु लो पानी आएसम्म त्यस्तो रमाउँदैन बाख्रा उठालेको मैले भैलो पनि लान्छु बोलाउँदैलाई चाहिँ आउँदैन